अगानी संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र विशेष गरेर मैले तपाईँहरूलाई अब धमाधम पछिल्लो समयमा कम्पनीहरूले आफ्नो बोनस पनि घोषणा गरिराखेका छन् र अब बोनसको लागि 2080-81 लागि हामीले कुन कुन कम्पनीहरू किन्दाखेरि अथवा फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ कुन कम्पनी स्ट्रङ छ भन्नको लागि चाहिँ मैले विभिन्न कम्पनीहरूको सेक्टर वाइज बेस्ट कम्पनीहरूको लिस्ट दिँदैछु। यो भिडियोमा मैले तपाईँहरूलाई लाइफ इन्सुरेन्सको लिस्ट दिनेछु जसमा 3 नयाँ आइपिओ आएको लाइफ इन्सुरेन्सहरू र 3 चाहिँ पुराना लाइफ इन्सुरेन्सहरूको चाहिँ कुरा गर्नेछु। जसमा सबैभन्दा पहिला पुरानाबाट सुरु गर्ने हो भने सानीमा रिलायन्स लाइफ इन्सुरेन्स पनि एउटा राम्रो स्ट्रङ रूपमा अगाडि आएको छ यो अहिलेको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार। अब यसको मार्केट प्राइस हेर्नुहुन्छ भने 579 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा 69 रुपियाँ र त्यस्तै गरेर अब यसको पेड अफ क्यापिटल 4 अर्ब प्लस पुगेको छ। 52 हप्ताको हाइएस्ट प्राइस भनेको चाहिँ 629, लोएस्ट प्राइस भनेको 409। अब फोर्थ क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस 8 रहेको छ, पी रेसियो 66, रिटर्न अन इक्विटी 6%, बुक भ्यालु 127 रहेको देख्न सक्नुहुन्छ, पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% रहेको छ। अब फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने सानीमा रिलायन्स लाइफ इन्सुरेन्सले गत वर्षको तुलनामा उत्कृष्ट तरिकाले आफ्नो रिपोर्ट एकदमै राम्रो निकालेको छ। इपिएसमा 59% वृद्धि, रिटर्न अन इक्विटीमा 50% वृद्धि, होइन अब नेट प्रिमियम नेट क्लाइमहरूमा हेर्ने हो भने एकदमै राम्रो चाहिँ यो कम्पनीले के गरेको छ त प्रगति गरेको छ, रिजर्भमा 34% वृद्धि गरेको छ। अब यसको डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले बोनस पनि घोषणा गरिसकेको छ र यो कम्पनीले अब बोनस पनि एकदमै राम्रो दिएको छ लगानीकर्ताहरूलाई र अब यसको बुक क्लोज मिति पनि अब तोकिसकेको छ र अब यसको बुक क्लोज मिति हामीसँग नजिकै आइसकेको कारणले गर्दाखेरि अब तपाईँले यो कम्पनीको सेयर किनेर चाहिँ अब पक्कै पनि तपाईँले के गर्न पाउनुहुन्न, डिभिडेन्ड चाहिँ खान पाउनुहुन्न। तर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसको चाहिँ प्राइस एडजस्टमेन्ट भएपछि तपाईँले यो कम्पनीको सेयर चाहिँ के गर्न सक्नुहुन्छ, बाय गर्न सक्नुहुनेछ। त्यस्तै अर्को पुरानो कम्पनीबाट यो एसियन लाइफ इन्सुरेन्सलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। एसियन लाइफ इन्सुरेन्सको एउटा राम्रो लगानीकर्तालाई राम्रो रिटर्न दिँदै आइरहेको कम्पनी मध्येमा पर्छ। मार्केट प्राइस 674 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 808 रुपियाँ रहेको छ र लोएस्ट प्राइस चाहिँ यो कम्पनीको कति रहेको छ त 536 रुपियाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। है यो कम्पनीको लोएस्ट प्राइस चाहिँ 536 रुपियाँ 52 हप्ताको। अब फोर्थ क्वार्टरको रिपोर्ट अनुसार इपिएस 9 रहेको छ, पी रेसियो 69, रिटर्न अन इक्विटी 8%, बुक भ्यालु 118 रहेको तपाईँले पाउनुहुनेछ, पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% रहेको छ। फाइनेन्सियल इन्डिकेटरमा एसियन लाइफ इन्सुरेन्सले पनि राम्रो प्रगति गरेको देख्न सकिन्छ। गत वर्षको तुलनामा रिटर्न अन इक्विटी यो कम्पनीले चाहिँ 23% वृद्धि गरेको छ, 2 बुक भ्यालु पनि 2% वृद्धि, इपिएसमा 27% वृद्धि, अब नेट प्रफिट नेट प्रिमियममा पनि राम्रो वृद्धि गरेको तपाईँले पाउनुहुनेछ यो कम्पनीमा, रिजर्भ एन्ड सरप्लसमा 17% वृद्धि छँदै नै छ। अब डिभिडेन्डको कुरा गर्ने हो भने अब एसियन लाइफ इन्सुरेन्सले गत वर्ष 8% डिभिडेन्ड दिएको थियो, अब यो वर्ष यो कम्पनीले कति डिभिडेन्ड दिन्छ त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब अहिलेसम्मको अवस्था हेर्दाखेरि अब लाइफ इन्सुरेन्सहरूबाट यो कम्पनी राम्रै इन्सुरेन्समा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, देख्न सक्नुहुनेछ। त्यस्तै अर्को तपाईँले अब यो नेपाल लाइफ इन्सुरेन्सलाई पनि देख्न सक्नुहुन्छ। अब यो कम्पनी एउटा नेपालकै सबैभन्दा ठुलो पेड अफ क्यापिटल भएको इन्सुरेन्स कम्पनी मध्येमा पनि पर्छ यो। अब हुन त यो कम्पनीको सेयर मूल्य धेरै तलसम्म घटेको थियो, होइन कुनै समय यो कम्पनीको सेयर एकदमै माथि पनि पुगेको तपाईँ हामीले देखेका थियौँ। तथापि अब यो कम्पनी चाहिँ के छ भन्दाखेरि अब अहिलेको अवस्थासम्ममा हेर्दाखेरि अब यो कम्पनीको फन्डामेन्टल अहिलेको जुन थर्ड क्वार्टरको फोर्थ क्वार्टरको रिपोर्ट आइसकेपछि हेर्दै जाँदाखेरि यो कम्पनीले के गरेको छ, राम्रो रिपोर्ट निकालेको चाहिँ तपाईँले देख्न
सक्नुहुनेछ। त्यसैले गर्दाखेरि तपाईँले अब लाइफ इन्सुरेन्सहरूबाट यो कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ। अब यसको डिभिडेन्डको कुरा गर्ने हो भने यसले विगतमा डिभिडेन्ड कस्तो दिइराखेको छ भन्ने कुरा त तपाईँले सिम्पल्ली हेर्नु नै सक्नुहुन्छ। यो नेपाल लाइफ इन्सुरेन्सले लगानीकर्तालाई एकदमै राम्रो डिभिडेन्ड दिँदै आइराखेको देख्न सक्नुहुनेछ। त्यस्तै नयाँ कम्पनीबाट अब तपाईँले यो आइएमई लाइफ इन्सुरेन्सलाई हेर्न सक्नुहुन्छ राम्रो मध्येबाट, होइन? अब यो कम्पनीले भर्खरै मात्र आइपिओ निष्कासन गरेको भन्नाले पनि एक वर्ष त बढी नै भयो, तथापि अब थर्ड क्वार्टरको रिपोर्ट, फोर्थ क्वार्टरको रिपोर्ट अथवा 2080-81 को रिपोर्ट अनुसार यो कम्पनी पनि राम्रो रहेको तपाईँले पाउनुहुनेछ। अब यसको डिभिडेन्ड इतिहासको कुरा गर्ने हो भने आइएमई लाइफले अब 79-80 26.32% दिएको छ। अब यो वर्ष पनि राम्रो डिभिडेन्ड दिने चाहिँ सम्भावना रहेको छ, त्यसैले गर्दा तपाईँले यो कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। आगामी दिनमा यो कम्पनीले पनि तपाईँलाई राम्रो रिटर्न दिन सक्छ। अब फाइनेन्सियल इन्डिकेटर यो कम्पनीको हेर्ने हो भने रिजर्भ र सर्प्लसमा चाहिँ 43%ले गिरावट आएको छ। बाँकी अरू इन्डिकेटरहरूमा तपाईँले हेर्नुहुन्छ भने बुक भ्यालुमा थोरै गिरावट, रिटर्न अन इक्विटीमा त 100% वृद्धि गरेको छ गत वर्षको तुलनामा। अब यो धेरै राम्रो कुरा हो। अब इपिएसमा पनि 70% वृद्धि छ, है, एकदमै राम्रो नै तपाईँले देख्न सक्नुहुनेछ। अब पेड अफ क्यापिटलमा 25% वृद्धि हुने नै भयो यो कम्पनीले 25% बोनस दिएपछि, है। त्यस्तै अब नयाँ लाइफ इन्सुरेन्स र आइपिओ निष्कासन गरेको नयाँ लाइफ इन्सुरेन्सबाट तपाईँले यो सन लाइफलाई देख्न सक्नुहुन्छ, एउटा सन लाइफ इन्सुरेन्सलाई तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर 52 हप्ताको हाइएस्ट प्राइस 692, लोएस्ट प्राइस 401 रुपियाँ रहेको छ। अब यसको इपिएस हेर्नुहुन्छ भने तपाईँले कति रहेको छ त यसको इपिएस चाहिँ रहेको छ 14.51 रहेको छ। रिटर्न अन इक्विटी 37, रिटर्न अन इक्विटी 9, पी रेसियो 37 रहेको छ, बुक भ्यालु 157, पब्लिक होल्डिङ 30% मात्र छ, प्रमोटर होल्डिङ 70% रहेको छ। अब सन नेपाल लाइफले पनि लगानीकर्तालाई राम्रो डिभिडेन्ड दिएको थियो, 25.5% चाहिँ 79-80 डिभिडेन्ड दिएको थियो भने अब यो वर्ष आउने वर्ष पनि यो कम्पनीले राम्रो डिभिडेन्ड चाहिँ दिन सक्ने चान्स रहेको छ। त्यसै कारणले गर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ यो कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ, है। अब नयाँ लाइफ इन्सुरेन्सबाट यो एउटा सिटिजन लाइफ इन्सुरेन्सलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसले पनि राम्रै रिपोर्ट निकालेको छ गत वर्षको तुलनामा। अब यसको त अब तपाईँको अझै राइट सेयर पनि आउने कुरा छ, होइन, राइट सेयर पनि आउने कुरा छ। त्यो हिसाबले पनि यो कम्पनीको सेयर मूल्य माथि जान सक्छ। 714 हाइएस्ट प्राइस, लोएस्ट प्राइस 378 रहेको छ, इपिएस 8 रहेको छ, पी रेसियो 72, रिटर्न अन इक्विटी 4, बुक भ्यालु 176 रहेको छ, पब्लिकसँग 30% र प्रमोटरसँग 70% रहेको तपाईँले देख्न सक्नुहुन्छ। अब फाइनेन्सियल इन्डिकेटर पनि हेर्ने हो भने यो कम्पनीको राम्रो रहेको तपाईँले देख्न सक्नुहुन्छ। डिभिडेन्डको कुरा गर्ने हो भने अब गत वर्ष यो कम्पनीले थोरै डिभिडेन्ड दिएको थियो, अब आउने वर्षमा यो कम्पनीले विशेष गरेर राम्रो डिभिडेन्ड दिन सक्छ। र अर्को कुरा चाहिँ अब यो कम्पनीको राइट सेयर पनि आउने कुरा चाहिँ रहेको तपाईँले देख्न सक्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि चाहिँ विशेष गरेर अब तपाईँको यो कम्पनीको राइट सेयर आउने कुरा भएको कारणले पनि तपाईँले राखिराख्नुभयो भने एकदमै राम्रो हुनेछ, अथवा अब किन्न सक्नुभयो भने सस्तो नै हुन्छ। र भोलिको दिनमा अब यी कम्पनीको सेयरहरू अब अहिले 500-700 छन्, होइन, 500-700 छ, कुनै दिन 1000+, 1500, 2000 पनि नपुग्ला भन्न सकिँदैन। लाइफ इन्सुरेन्सको सेयरहरू योभन्दा अगाडि 2500-3000 पनि पुगेको हामीले देखि नै रहेका छौँ। तथापि यसको मतलब अब त्यति नै पुग्छ भन्ने होइन, तपाईँले एउटा राम्रो एनालाइसिस गरेर अलिकति लङ टर्मको रूपमा लगानी गर्ने हिसाबले चाहिँ सोच्नु पर्यो, अथवा आगामी बुलको लागि तपाईँले सोच्नुभयो भने चाहिँ तपाईँलाई अझै राम्रो नै हुन्छ भन्ने मलाई लाग्छ। बाँकी तपाईँहरूको चोइसको कुरा, यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। यदि तपाईँ टेलिग्राम च्यानल चलाउनुहुन्छ भने तपाईँ टेलिग्राममा जोइन गर्न सक्नुहुन्छ, लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। थ्याङ्क यू सो मच।